नमस्कार। बेलुका 7:30 बजेको विराट एट प्राइम न्यूजमा तपाईलाई स्वागत छ। म ममिता भण्डारी। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मुलुकमा भएको विकासलाई कसैले नकार्न नसक्ने भनाई। उद्योग वाणिज्य संघ इटहरीको वस्तुगत संघ होटल व्यवसायी संघ विभाजित। नेपालमा बिहीबार थप 1875 जनामा कोरोना संक्रमण पुष्टि। र नेपाल वायु सेवा निगमका कर्मचारीहरूद्वारा निगमलाई निजीकरण गर्न लागेको भन्दै महाप्रबन्धक टिम प्रकाश पौडेललाई कार्यालय प्रवेशमा रोक। अब सुरु गरौं अहिलेसम्मका न्यूजहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा भएको विकासलाई कसैले नकार्न नसक्ने बताउनु भएको छ। बिहीबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आयोजित पुरस्कार वितरण कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकको 7 दशक यता विभिन्न क्षेत्रमा भएको विकासलाई कसैले नकार्न नसक्ने बताउनु भएको हो। सामाजिक न्यायका सवालदेखि शिक्षा क्षेत्रमा भएको उपलब्धिलाई कसैले बिर्सन नहुने उहाँको भनाइरहेको छ। यस्तै उहाँले आफूले मृगौला प्रत्यारोपण नेपालमा नै गरेको भन्दै स्वास्थ्य क्षेत्रले पनि निकै ठूलो फड्को मारेको बताउनुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपाल सबै क्षेत्रमा अगाडि बढ्न आवश्यक रहेको जिकिर गर्नुभयो। उहाँले खोज र अनुसन्धानको क्षेत्रमा केही नयाँ अनुसन्धान गर्न नेपाली वैज्ञानिकहरूलाई आग्रह गर्नुभयो। उन्नत प्रविधिको प्रयोग गरेर उत्पादन बढाउन आवश्यक रहेको भन्दै त्यस क्षेत्रमा अनुसन्धान गरेर अघि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले विज्ञान प्रविधिको प्रयोग नगरेसम्म मुलुकको विकास र समृद्धि पूरा नहुने बताउनुभयो। सबैले सम्मानित जीवन बाँच्न यस्तो समाज हामी बनाउन चाहन्छौँ जो दुईटै हिसाबले, अन्तर्वस्तुको हिसाबले, आचरणको हिसाबले, मानवताको हिसाबले हाम्रा पुराना मान्यताहरू सर्वे भवन्तु सुखिनः वसुधैव कुटुम्बकम् अथवा सर्वत्र शान्ति छ होस् जस्ता कुरा, अथवा सामाजिक न्यायका सन्दर्भमा हाम्रा पुराना मान्यता, बीचमा केही कर्मकाण्डिक प्रवृत्तिहरू बढेर कतिपय कुराहरू बिग्रिए पनि वास्तवमा हाम्रो समाज समतामूलक समाज हो। अधिकारलाई अवसरको रूपमा परिणत गर्ने, त्यो अधिकारको उपलब्धता, त्यहाँसम्मको पहुँच र त्यसलाई हामीले प्रयोग गर्न सक्ने स्थितिमा पुर्याउने त्यो काम यी 7 दशकमा हामीले गरेछौँ। अर्थात् हाम्रो प्रगति साह्रै हुँदै नभएको होइन, हामीले केही प्रगति गरेका छौँ र यी 7 दशक। कार्यक्रममा प्रधानमन्त्री एवं नास्टका कुलपति ओलीले नास्टबाट प्रदान गरिएका विभिन्न विज्ञान तथा प्रविधि पुरस्कारबाट वैज्ञानिकहरूलाई पुरस्कृत गर्नुभएको थियो। यस वर्षको प्रकृति संरक्षण पुरस्कार विश्व वन्यजन्तु कोष नेपाललाई, कुलपति राष्ट्रिय नवप्रवर्धक पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई, विज्ञान पुरस्कार डाक्टर उत्तम बाबु श्रेष्ठलाई प्रदान गरिएको थियो। त्यस्तै प्रविधि पुरस्कार डाक्टर शेरबहादुर पुनलाई, विज्ञान तथा प्रविधि महिला पुरस्कार डाक्टर रेशमा तुलाधरलाई, विज्ञान शिक्षक पुरस्कार नातिकाजी महर्जनलाई प्रदान गरिएको थियो। त्यस्तै विज्ञान तथा प्रविधिका क्षेत्रमा लामो योगदान पुर्याउनु भएका विभिन्न वैज्ञानिकहरूलाई पनि सम्मान गरिएको थियो। नेकपा एमालेको विवाद समाधान कार्यदल सकारात्मक दिशातर्फ अघि बढेको छ। सिंहदरबारमा बिहीबार बसेको बैठकमा विवादित विषयमा समाधान खोज्न सकारात्मक छलफल भएको र साँझ नै टुंगिने विश्वास नेताहरूले गरेका छन्। दिउँसो आन्तरिक छलफल गरेर बैठक साँझ 7 बजे पुनः बस्ने अध्यक्ष केपी शर्मा ओली पक्षका संयोजक सुभाष चन्द्र नेङमाङले जानकारी दिनुभयो। विवाद निष्कर्षमा पुर्याउनका लागि गृह कार्य गर्ने उद्देश्यले स्थगित गरिएको नेङमाङले जानकारी दिनुभयो।
सकभर आज निष्कर्षमा पुर्याउने तयारी रहेको उहाँले बताउनुभयो। एमाले पार्टी एकताबद्ध रहेको तयारी सहित घोषणा गर्न लागेको नेङबाङको दावी थियो। विवादलाई सहमतिको निष्कर्षमा पुर्याउनका लागि संवाद जारी रहेको र दिनभर नेताहरूबीच विवादबारे छलफल गरेर साँझ 7 बजे बैठक बस्ने उहाँले जानकारी दिनुभयो। त्यस्तै एमालेको माधव पक्षका कार्यदल सदस्य गोकर्ण विष्टले बैठकमा छलफल सहमतिको बिन्दुमा पुगेको दावी गर्नुभयो। विष्टले आजको बैठकमा हिजोभन्दा धेरै प्रगति भएको बताउँदै लगभग सहमतिको बिन्दुमा पुगेको जानकारी दिनुभयो। अलिकति बैठकलाई निष्कर्षमा पुर्याउन थोरै तयारी गर्नुपर्ने भयो। त्यसैले त्यही तयारी गर्नको लागि हामीले बैठकलाई 7 बजेसम्मको लागि स्थगित गरेका छौँ। 7 बजे हामी बस्छौँ र भरसक आज यसलाई निष्कर्षमा पुर्याउने हाम्रो जोड हुन्छ। संयुक्त विज्ञप्ति त सानो कुरा हो। हामी पार्टीलाई एकताबद्ध बनाएको घोषणा गर्न लागिरहेका छौँ। परिस्थितिको समाधानको लागि गठित कार्यदलले चौथो बैठक आज सम्पन्न गरेको छ। हिजो 2 जना नेताहरू, पार्टी अध्यक्ष कमरेड केपी ओली र वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, 2 जना कमरेडहरू बीचमा भएको संवाद पछाडि बसेको आजको चौथो बैठकमा 2 जना नेता कमरेडहरू बीचको संवादलाई समेत मध्यनजर गर्दै र कार्यदलले औपचारिक रूपमा छलफल गरेका विषयहरू र औपचारिक रूपमा छलफल सुरु हुनुभन्दा अगाडि अनौपचारिक रूपमा छलफल भएका ती पर्याप्त अभ्यास भएका ती पर्याप्त रूपमा गृहकार्यसहित निष्कर्ष। बैठकपछि दुवै पक्षका कार्यदल सदस्यहरू आन्तरिक छलफलमा जुटेका छन्। कार्यदलको बैठक अघि कार्यदल सदस्य विष्णु पौडेल र भीम रावल बीच 2 घण्टा छलफल भएको थियो। एमाले विवाद चलिरहेका बेला लामो समयपछि अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच बुधबार भेटवार्ता भएको थियो। कार्यदलमा भीम रावल, सुभाष चन्द्र नेङमाङ, शंकर पोखरेल, सुरेन्द्र पाण्डे, विष्णु रिमाल, गोकर्ण विष्ट, प्रदीप गेवाली र भीम आचार्य रहनु भएको छ। नेपालमा बिहिबार थप 1875 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 5374 पीसीआर परीक्षणका क्रममा 1275 र 5130 एन्टिजेन परीक्षणका क्रममा 657 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,92,849 पुगेको छ। त्यस्तै कोरोनाका कारण 29 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 9,320 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 1286 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,15,613 संक्रमित निको भएका छन्। हाल नेपालमा 26,447 सक्रिय संक्रमित आइसोलेसन र 300 जना क्वारेन्टिनमा छन्। हालसम्म 33,96,753 पीसीआर र 2,22,551 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। मोरङको विराटनगर महानगरपालिका 15 हड़ताली हाटमा आधा शरीर जलेको अवस्थामा बिहिबार दिउँसो एक पुरुषको शव फेला परेको छ। मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जेरीले 58 वर्षीय गंगा प्रसाद पोखरेलको शव आफ्नै घरको कोठाभित्र फेला परेको जानकारी दिनुभयो। उहाँका अनुसार शरीरको कम्मरदेखि माथिल्लो भाग पुरै जलेको अवस्थामा शव भेटिएको हो। स्थानीय बासिन्दाले घरभित्र जलेर मानिसको मृत्यु भएको जानकारी दिएपछि प्रहरीले घटनाको बारेमा थाहा पाएको थियो। घटना थाहा पाउने बित्तिकै इलाका प्रहरी कार्यालय रानीका प्रहरी निरीक्षक प्रकाश राउतको नेतृत्वको टोलीले शव पोस्टमार्टमका लागि विराटनगर स्थित कोशी अस्पताल पठाएको घटनाको अनुसन्धान थालेको छ। आफ्नै घरभित्र आधा शरीर जलेको अवस्थामा पुरुषको शव भेटिएको छ। एसपी
एसडीसीले भने शंकास्पद मानेर विभिन्न कोडबाट घटनाको अनुसन्धान थालिएको बताउनु भएको छ। प्रहरी सक्रियता केही समयभित्र नै घटनाको वास्तविकता पत्ता लाग्ने उहाँको भनाइरहेको छ। घटनास्थल नजिक मट्टीतेलको गन्ध आउने खाली प्लास्टिकको बोतल फेला परेको छ। मृतक आफैले मट्टीतेल छर्किएर शरीरमा आगो लगाएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल खारेज गर्न माग गर्दै नेपाल आयल निगम समक्ष ज्ञापन पत्र बुझाएको छ। निषेधाज्ञाले आम उपभोक्ताको आमदानी घटेको र रोजगारी गुमेको अवस्थामा पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल खारेज गर्न माग गर्दै निगम समक्ष 7 बुँदे ज्ञापन पत्र बुझाएको हो। फिर्ता नलिएसम्म कडा आन्दोलनमा उत्रने उनीहरूले चेतावनी पनि दिएका छन्। उनीहरूले ठूलो नाफा आर्जन गरेको निगमले अन्तर्राष्ट्रिय बजारमा थोरै मूल्य बढ्ने बित्तिकै त्यसको बहानामा मूल्यवृद्धि गर्नु पूर्णतः गलत भएको पनि बताएको छ। निगमद्वारा हाल लगाइएको भन्सार शुल्क, सड़क मर्मत सम्भार कर, पूर्वाधार विकास कर, प्रदूषण शुल्क, मूल्य स्थिरीकरण कोष, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर लगायतका विभिन्न शीर्षकमा उठाइएको रकमको औचित्यता, पारदर्शिता पुष्टि गर्न पनि विद्यार्थी संगठनले माग गरेका छन्। उनीहरूले निगममा व्यवस्थापकीय सुधार, कालोबजारी नियन्त्रण गर्न, अनावश्यक खर्च कटौती गरियोस् र मूल्यवृद्धि नियन्त्रण गर्न पनि निगमको ध्यानाकर्षण गराएका छन्। ज्ञापन पत्र बुझाउँदै अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले आफूहरूको माग सुन्न निगम तयार नभएको आरोप लगाउनुभयो। उहाँले पटक पटक पेट्रोलियम पदार्थको मूल्यवृद्धि अप्राकृतिक भएको बताउनुभयो। त्यस्तै अनरासब्यू माधव पक्षका अध्यक्ष सुदेश पराजुलीले जनतालाई राहत र सहुलियतको जरुरत रहेको अवस्थामा थप पीडा र आहत दिने मूल्यवृद्धि घोर जनविरोधी र घातक भएको बताउनुभयो। कि हामी आज सोधिरहेका छौँ कि नेपाल आयल निगमले हप्ताको एकपल्ट पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु अटो प्राइसिङ सिस्टमकै कारणले हो वा हामी अन्तर्राष्ट्रिय बजारको पनि अरूतिरको पनि हामी हेरिरहेका छौँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि के कसरी भइरहेको छ भनेर। तर नेपाल आयल निगमले यति धेरै हद गर्यो कि तपाईँ हप्ताको एकपटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने भनेपछि यो त असाध्यै चर्को भयो। आज बजारमा हेर्नुहोस् जसको कारणले गर्दाखेरि महँगी उस्तै भएको छ। ल मानौँ यो अटो प्राइसिङ नै सिस्टम होला भनेर तपाईँहरूले जवाफ दिँदाखेरि हामीले पत्याउँथ्यौँ पनि होला, हिजो पत्याएका पनि हौँ, हामीले त्यो सिस्टमलाई मानेका पनि हौँ। तर आज आयल निगमका पदाधिकारीहरूको शैली र रवैया हेर्दाखेरि हामीलाई यो चाहिँ प्राकृतिक लागिरहेको छैन। यो अटो प्राइसिङ सिस्टमकै आधारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ जस्तो हामीलाई लागिरहेको छैन। किनभने हामी संयुक्त विद्यार्थीको तर्फबाट हामीले आयल निगमको पदाधिकारीलाई भन्यौँ आयल निगमको भाउ किन बढिरहेको छ, यो आम जनताको चासो, यो परिचालित छ। आज हामी एकल पनि आएर यहाँ चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। संयुक्त चाहिँ विद्यार्थी संगठनको तर्फबाट पनि ज्ञापन पत्र बुझाएका छौँ। यस्तो महामारीमा जनतालाई राहत दिनुपर्छ। अहिले जनताको जीवनस्तर अत्यन्तै बिग्रिँदै गइरहेको छ। आफ्नो चाहिँ दिनानुदिनको चाहिँ खाद्यान्नदेखि यस्ता पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनताको चाहिँ तमाम समस्या थपिँदै गयो। तर चाहिँ आज सुरेन्द्र सर यहाँ हुनुहुन्न, विद्यार्थी आन्दोलनसँग उहाँ भाग्नु भएको पनि केही छैन। उहाँलाई हामी भन्न चाहन्छौँ यदि यो मूल्य वृद्धि घटेन भने सडकबाट यो मूल्य वृद्धिको विरुद्धमा आयल निगम र नेपाल सरकारले ठुलो मूल्य चुकाउनु पर्ने छ। यसको निम्ति तयार गर्नका निम्ति पनि हामी विद्यार्थी संगठनको तर्फबाट निवेदन गर्न चाहन्छौँ। हाम्रो शालीन भाषालाई हाम्रो चाहिँ पछिल्लो पटक नेपाल आयल निगमले गत मंगलबार मात्रै पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। प्रति लिटर 2 रुपैयाँले बढेको पेट्रोलियमको मूल्य 129 रुपैयाँ पुगेको छ। डिजेल मट्टीतेलको मूल्य 112 रुपैयाँ पुगेको छ। खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँका दरले वृद्धि गरेर 1425 रुपैयाँ कायम गरेको छ। अब भने एउटा व्यापारिक विश्राम।
भाडा फेरेर मात्रै भाग्य फेरिदैन, पाइप फेर्नुपर्छ। जल सीपीवीसी पाइप्स एन्ड फिटिंग्स। नो टप टपको दुःख जल छ, जीवन भरि चल्छ। विश्रामपछि स्वागत छ विराट प्राइम न्यूजमा। अब बाँकी न्यूज। उद्योग वाणिज्य संघ इटहरीको वस्तुगत संघ होटल व्यवसायी संघ विभाजित भएको छ। तत्कालीन होटल व्यवसायी संघका अध्यक्ष अनुरोध थापा होटल व्यवसायी संघको अध्यक्ष भएपछि इटहरीमा रहेका होटल व्यवसायी संघ र होटल तथा लज व्यवसायी संघ एक भएर होटल व्यवसायी संघ बनेका थिए। होटल व्यवसायी संघको 25औं साधारण सभाको अघिल्लो दिन होटल व्यवसायी संघका वर्तमान महासचिव उमानाथ दाहालले होटल व्यवसायी संघ फुटाएर होटल तथा लज व्यवसायी संघ गठन गरेका हुन्। साधारण सभाबाट उमानाथ दाहाल उमेशको अध्यक्षतामा 16 सदस्यीय नयाँ संघको गठन भएको हो। कोरोना महामारीले अन्य व्यवसाय भन्दा होटल र पर्यटनलाई बढी प्रभाव परेको बताउँदै नवनिर्वाचित अध्यक्ष दाहालले त्यसबाट परेको प्रभाव न्यूनीकरणमा आफू लागि पर्ने बताउनु भएको छ। अहिले सबैभन्दा असर पर्यटन व्यवसाय, होटल व्यवसायमा सबैभन्दा ठुलो असर कोभिडको कारणले भएको छ। कोभिडको कारणले होटलहरू अहिलेसम्म पनि अरू व्यवसायहरू बरु खुलेर अलिअलि केही भएको छ। होटल व्यवसाय अब जबसम्म यातायात राम्रै सुचारू हुँदैन, होइन, हवाई उडानहरू र सहज रूपमा सञ्चालन हुँदैनन्, तबसम्म होटल व्यवसाय सञ्चालन गर्न सकिँदैन। होटल व्यवसाय ठुलो लगानीमा ठुलो भाडा बेहोरेर सञ्चालन गर्नुपर्ने हुन्छ। 2 लाख, 2.5 लाख, 3 लाख रुपियाँ भाडा तिर्ने व्यवसायहरू हुनुहुन्छ। ती व्यवसायहरू अत्यन्त मार्कामा हुन्छ। ती व्यवसायहरूलाई राष्ट्रले, सरकारले चाहिँ त्यसलाई विभिन्न करहरू छुट प्रदान गरेर अथवा ब्याङ्कहरू मार्फत सुलभ कर्जामा चाहिँ ऋण उपलब्ध गराएर व्यवसायलाई डुब्न लागेको व्यवसायलाई उठाउन सकिन्छ। त्यो विषयमा हामी प्रदेश सरकारसँग, मैले माननीय सांसदसँग अघि कुरा गरिसकेँ, त्यो विषयमा पनि पहल गर्नु। धेरै संघ विभाजन हुनुमा राष्ट्रिय राजनीतिको उपव्य भएको र पुरानो संघको कार्य समितिमा बस्न राजनैतिक भागबण्डाको आधारमा काखा र पाखा गरेकै कारण नयाँ संघ खोल्न बाध्य भएको नवनिर्वाचित महासचिव दीपक पोखरेलले बताउनुभयो। अब वास्तवमा यो यति सानो नगरमा 2टा व्यवसायी संस्था हुनु जरुरी थिएन, एकै प्रकृतिका 2टा संस्था हुनु जरुरी थिएन। हामी पनि त्यो एउटा संस्थालाई अगाडि बढाएर अहिलेसम्म अगाडि लाँदै गरेको अवस्था पनि हो। तर अबको अहिलेको जुन सेरोफेरो परिस्थितिमा चाहिँ व्यावसायिकहरूलाई चाहिँ एउटा राजनीतिक आस्थाको आधारमा यसलाई छुट्याएर राजनीतिक आस्था राखेकै भरमा चाहिँ यो मान्छे बस्नु हुँदैन, यहाँ यसले काम गर्दैन भन्ने किसिमले त्यसरी छुट्याइयो र त्यो चाहिँ व्यवसायको हितको लागि अगाडि बढाउने संस्था होइन जस्तो हामीलाई लाग्यो, हामीलाई भान भयो। किनकि एउटा राजनीतिक आस्थाको आधारमा कसैलाई छुट्याइन्छ भने त्यो वास्तवमा त्यो एउटा व्यावसायिक संस्था हुन सक्दैन। त्यसकारणले हामी हाम्रो पुरानो इटहरीको प्रथम स्थापित 2053 मा स्थापित संस्था जो चाहिँ अहिले पनि जीवित नै रहिरहेको अवस्थामा त्यसलाई चाहिँ फेरि हामी निष्पक्ष रूपमा अगाडि बढाएर लिएर जाने र हामीले समानुपातिक समानता सबै हामी व्यवसाय चिन्छौँ, कुनै पनि आस्था, धर्म, लिङ्ग। यता अहिलेसम्म सर्वमान्य रहेको होटल व्यवसायी संघको पुरानो समितिले भने शुक्रबार आफ्नो साधारण सभा गर्ने भएको छ। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले 55 वर्ष उमेर पूरा गरेका पत्रकार वा नेपाल पत्रकार महासंघको सदस्यता लिएका 20 वर्ष पूरा गरेका पत्रकारलाई मासिक 2000 प्रोत्साहन भत्ता उपलब्ध गराउने गरी आर्थिक वर्ष 2077-78 मा ल्याइएको नीति तथा कार्यक्रम अनुसार गाउँपालिकाले वरिष्ठ पत्रकार कृष्ण आचार्यलाई प्रोत्साहन भत्ता प्रदान गर्दै घोषित कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। स्थानीय तहको सरकारको प्रतिनिधित्व हामीले गरिरहेका छौँ। सरकारले राज्यको चौथो अङ्गलाई हेर्ने दृष्टिकोणमा हामीले क्लियर गरेको मात्रै हो।
किनभने चौथो अङ्ग भन्ने अनि चौथो अङ्गलाई कुन रूपमा लिने, सरकारमा कसरी प्रतिनिधित्व, सरकारको दृष्टिकोणमा कसरी प्रतिनिधित्व गराउने भन्ने कुरा क्लियर भएन। त्यस कारणले पनि हामीले कम्तीमा पत्रकारिता पेसालाई, पत्रकारिता क्षेत्रलाई हामीले सम्मान गर्नुपर्छ, सँगै लानुपर्छ। किनभने यो राज्य चाहिँ एक्लै हिँड्न सक्दैन, सँगै हिँड्ने, सबैसँग सँगै हिँड्ने प्रयत्न मात्रै हामीले गरेका। त्यस्तै हाम्रो जिल्लामा हामीले देख्यौँ यो समस्या, पत्रकारिता क्षेत्र अत्यन्तै जर्जर रूपमा अगाडि बढिरहेको छ। यसको कुनै नटेक्ने ठाउँ, न चाहिँ अठ्याउने हाँगा छ। त्यस कारणले पनि हामीले सरकारको हिसाबले एउटा तहको सरकारको प्रतिनिधित्व गरिरहेको बेला हामीले सँगै हिँड्ने, पत्रकारहरूसँग पत्रकारिता पेसालाई पनि सँगै लाने व्यवस्थापन मात्रै हामीले गरेका हौँ। नेपाल पत्रकार महासंघबाट प्रेस स्वतन्त्रता सेनानीको सम्मान पाइसकेका आचार्यलाई मासिक 2000 का दरले 1 वर्षको एकमुष्ट 24,000 को रकमको चेक हस्तान्तरण गरिएको गाउँपालिकाले जनाएको छ। यता नेपाल पत्रकार महासंघले भने पत्रकारको पेशागत सुरक्षाका लागि ठूलो कुरा गर्ने तर काम नगर्ने राष्ट्रिय समस्याका बीचमा बावजुद पनि दिप्रुङ चुइचुम्मा गाउँपालिकाले स्थानीय सरकारका रूपमा पत्रकार मैत्री नीति तथा कार्यक्रम कार्यान्वयनमा ल्याउँदा नेपाल पत्रकार महासंघले खुशी व्यक्त गरेको छ। सम्म राज्यले नै अब पत्रकारहरूलाई चाहिँ एउटा चौथो अङ्गको रूपमा हेर्ने, तर पनि अब चौथो अङ्गको के आधारलाई चौथो अङ्ग मान्ने, अहिलेसम्म त्यो कार्यान्वयनको पाटोमा अहिलेसम्म सरकार पनि गएको देखिँदैन। र जुन आज एउटा सरकारको तल्लो निकाय, एउटा स्थानीय तह दिप्रुङ चुइचुम्मा गाउँपालिकाले पत्रकारहरूको निमित्त एउटा प्रोत्साहन भत्ता, एउटा नीति तथा कार्यक्रममै ल्याएर अब त्यो कार्यान्वयनमा ल्याएको छ। यो यस्ता कार्यक्रमहरू चाहिँ हाम्रो सङ्घीय सरकार, प्रदेश सरकारदेखि अन्य निकायहरूले पनि ल्याउन सक्ने हो भने एउटा पत्रकारिता क्षेत्र पनि एउटा प्रोत्साहन, पत्रकारहरूलाई प्रोत्साहन र यो पेसामा लाग्नुपर्छ। यो पेसामा लाग्दाखेरि हामी जुन आत्मनिर्भर बन्न सकिन्छ भन्ने एउटा उत्साह पनि जाग्थ्यो र अहिलेसम्म हेर्ने हो भने पत्रकार महासंघको सदस्यता लिएका पत्रकारिता पेसासँगै अन्य पेसामा आबद्ध रहेका पत्रकारको हकमा भने यो व्यवस्था लागू नहुने गाउँपालिकाले जनाएको छ। गाउँपालिकालाई सूचना तथा सञ्चार माध्यमको दृष्टिकोणले नमूना गाउँपालिकाको रूपमा विकसित गर्ने लक्ष्य समेत लिएको बताइएको छ। गाउँपालिकाले 2077-78 मा उक्त गाउँपालिकाले जिल्लामा क्रियाशील पत्रकारलाई मुटु क्यान्सर, मस्तिष्कघात जस्ता गम्भीर प्रकृतिका रोग लागेको अवस्थामा उपचारकामा लागेको 20% खर्च सहयोग गर्ने समेत निर्णय गरेको थियो। उक्त गाउँपालिकाले गत वर्षकै गाउँसभा मार्फत जिल्लामा सञ्चालनमा रहेका सञ्चार माध्यमको वृद्धि विकासका लागि नेपाल सरकारले निर्धारण गरेको मापदण्ड पूरा गर्ने सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने नीति तथा कार्यक्रम ल्याएको थियो। यद्यपि स्थानीय तहले पारित गरेका नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा नल्याएसम्म जिल्लामा क्रियाशील पत्रकारले उत्साहित हुनुपर्ने अवस्था नभएको वरिष्ठ पत्रकार कृष्ण आचार्य बताउनुहुन्छ। 4.5 दशकको लामो पत्रकारिताको यात्रामा के गरेको छु, के भोगेको छु भने पार्टीका मान्छेहरू आफू नजितुन्जेलसम्म पत्रकारहरूलाई साथै लिएर हिँड्ने, जितिसकेपछि भर्सक नआइदिए हुन्थ्यो भन्ने मानसिकता अहिलेसम्म नेपालमा छ। त्यसलाई ब्रेक थ्रु गरेर छ क्रमभङ्गता दिप्रुङ चुइचुम्माले गर्यो। त्यसका लागि चाहिँ बधाई हो। पाएँ के भन्ने भन्दा पनि अब यो परिपाटी जुन बसाल्यो दिप्रुङले, यो देशव्यापी भइदियो भने स्थानीय पत्रकारहरू प्रोत्साहित हुन्थे र अरूहरूलाई, दिप्रुङलाई त धन्यवाद दियो र अरूहरूलाई पनि के आग्रह गरिन्छ भने रकम जत्रोसुकै होस् तर प्रोत्साहन चाहिँ पत्रकारहरूलाई स्थानीय सरकारको तर्फबाट भइदियो भने फेरि पनि के हुन्छ भने रिपोर्टिङ सन्तुलित हुन सक्छ। यस मानेमा म धेरै धन्यवाद दिन्छु र अरू यस्तै दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका र हलेसी तुवाचुङ नगरपालिकाले स्थानीय सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने नीति तथा कार्यक्रम ल्याएका छन्। अब आर्थिक न्यूज। नेपाल वायुसेवा निगमका कर्मचारीहरूले निगमलाई निजीकरण गर्न लागिएको भन्दै महाप्रबन्धक डीम प्रकाश पौडेललाई कार्यालय प्रवेशमा रोक लगाएका छन्।
बिहिबार कार्यालय समयमा कार्यालयभित्रै प्रदर्शनमा उत्रेका कर्मचारीहरूले निगमका महाप्रबन्धकलाई कार्यालय प्रवेशमा रोक लगाएका हुन्। नियमित कामका लागि कार्यालय पुगेका महाप्रबन्धक पौडेललाई कर्मचारीले काम गर्न रोक लगाएका थिए। सो क्रममा झडप हुने देखिएपछि प्रहरीले सुरक्षा दिएर पौडेललाई कार्यालयबाट फर्काएका थिए। निगमका 3वटा कर्मचारी संगठनले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन पनि फिर्ता नहुने भन्दै प्रदर्शन जारी राखेका छन्। उनीहरूले निगमलाई धराशायी बनाउँदै गएको भन्दै महाप्रबन्धक टीम प्रकाश पौडेललाई राजीनामाको समेत माग गरेका छन्। ट्रेड युनियनहरूले शान्तिपूर्ण आन्दोलन गर्दा पनि कर्मचारीहरूमाथि बर्बरतापूर्वक ढंगले लाठीचार्ज गरी कर्मचारीहरूलाई घाइते बनाएको आरोप लगाएका छन्। कर्मचारीहरूले निगमको सम्पत्तिको कम मूल्याङ्कन गरेको, सम्बन्धित मन्त्रालय तथा आम कर्मचारीलाई छल्दै निगम बेच्ने रणनीति बनाएको तथा गलत उद्देश्य राखी सीमित व्यक्तिको माग पूरा गर्ने राष्ट्रघाती कदम चालिएको आरोप पनि लगाएका छन्। अब खेलकुद न्यूज। फुटसल व्यवसायीहरूको छाता संगठन नेपाल फुटसल व्यवसायी संघले बन्द रहेको फुटबल सञ्चालनका लागि काठमाडौँ जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाएको छ। कोरोना भाइरसको दोस्रो लहर आएसँगै बन्द रहेको फुटसल अविलम्ब सञ्चालनका लागि संघले प्रशासनमा ज्ञापन पत्र बुझाएको हो। संघले बुझाएको ज्ञापन पत्रमा लामो समय बन्द रहेका कारण फुटसललाई आर्थिक भार परेको भन्दै फुटसल सञ्चालनका लागि अनुमति दिन माग गरिएको छ। सरकारले यस क्षेत्रमा ध्यान नदिँदा जग्गाको भाडा, बैंकको ब्याज, कर्मचारीको पारिश्रमिक दिन समेत नसकेको भन्दै सबै सावधानी अपनाएर फुटसल सञ्चालन गर्न व्यवसायीले प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल सरकारले होटल, रेस्टुरेन्ट, सार्वजनिक यातायात लगायतका भीड़भाड़ हुने क्षेत्रलाई खोल्न निर्णय गरे पनि समूहमा खेलिने खेल र गतिविधि गर्न प्रतिबन्ध लगाएको छ। अब अन्तर्राष्ट्रिय न्यूज। हैटीका राष्ट्रपति जोभनेल मोइसीको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले 4 जनालाई शंकास्पद व्यक्तिलाई गोली हानेर हत्या गरेको छ। राष्ट्रपति मोइसीको हत्या आरोपमा राजधानी पोर्ट अफ प्रिन्समा 4 जना मारिएको, 2 जना पक्राउ गरिएको र बाँकी 2 जना संदिग्ध व्यक्तिको खोजी भइरहेको प्रहरी प्रमुख लियोन चार्ल्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रपतिको हत्याले देश स्तब्ध भएको र यसमा संलग्नमाथि नरम बन्न नसकिने पनि प्रहरी प्रमुख चार्ल्सले बताउनु भएको छ। हिजो बुधबार हैटीका राष्ट्रपतिको गोली हानी हत्या भएको थियो भने उहाँकी श्रीमती गम्भीर घाइते हुनुहुन्छ। हत्याराहरू राष्ट्रपतिको शयन कक्षमै प्रवेश गरेर केही धनमाल लुटेको पनि बीबीसीले जनाएको छ। राष्ट्रपतिको हत्यापछि हैटीमा संकटकालको घोषणा गर्दै अन्तरिम प्रधानमन्त्री क्लाउड जोसेफले देशवासीलाई शान्त रहन आग्रह गर्नुभएको छ। उहाँले आतंकवादसँग जुझ्नका लागि सहयोगको अपील पनि गर्नुभएको छ। संयुक्त राष्ट्र संघको सुरक्षा परिषद, अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री बोरिस जोन्सन लगायतले हत्यालाई कायरतापूर्ण कार्यको संज्ञा दिँदै धैर्यता नगुमाउन हैटीका नागरिक र सुरक्षाकर्मीलाई आग्रह गरेका छन्। हवस् त बेलुका 7:30 बजेको विराट एट प्राइम न्यूज अहिलेलाई यति नै। भोलि बिहान 8:30 बजेको विराट एट मर्निङ न्यूजमा उपस्थित हुने नै छौं। तबसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।